Guys, guys, मेरो गाउँमा गड आयो guys. This is Gainda. What the hell? Oh my god, guys, Gainda. कत्रो ठुलो गड guys. You can see guys. Oh my god, guys, मेरो गाउँमा गड आइसकेको छ मेरो ठ्याक्कै घरमा हैन. And आजको हाम्रो ब्लग एकदम इन्ट्रेस्टिङ. ल गाडीलाई गडले हान्यो. Oh my god. Lol, there guys. ल दौडे ओ यता ओ भाग ओ ल ओ माय गॉड यार गाइस ब्रो यत्रो मान्छे छ गाइस ब्रो यहाँ लाइट यता लाइट बलिरहेछ हैन यता ओ माय गॉड गाइस Oh no. ल घरमा गयो गाइस गैंडा घरमा गयो. Oh my god guys, this is एकदम scary night. आज चाहिँ म चाहिँ घर आएको आफ्टर लङ टाइम एन्ड गैंडा भेट्यो गाइस. गैंडा भेट्यो? गाइस आई थिंक गैंडा चाहिँ अब नारिनतिर गइसक्यो जस्तो लागिरहेको छ हैन. हामी के छ नारिन जाने त? के छ नारिन जाने? Oh my god. भाग्यो अहिले त नारिन छिरिसक्यो होला त्यो. छिरो ल अब तलमा झरौँ. त्यो कता लुकेर बसिरह होला त्यो. यतै लुकेर बसिरह होला. Interesting. And guys, आज राति कति राति 11 साढे 11 भइसकेको छ रातिको हैन. You can see no one is in बाहिर guys. सबै बेडमा सुतिरहेछ मजाले सपना देखिरहेछन् तर म क्या छु गैंडा धोउँदै छु guys with my neighbors. हैन. And guys एकदम डर लाग्यो यार मेरो है. दारी हलिसक्यो पुरा डरले गर्दाखेरि हैन. And अब चाहिँ म चाहिँ के अलिकति सुत्न गइरहेको छु हैन. आफ्टर लङ टाइम म चाहिँ यहाँ चाहिँ घर आएको बाहिरको ट्रिपबाट र एकदम डर लागिरहेछ गाइस. यहाँ पुरा मुटु हल्लिरहेछ डरले गर्दाखेरि किनकि कसको भन्दा गैंडाको बट एकदम इन्ट्रेस्टिङ एउटा मात्र गैंडा रहेछ भाले गैंडा. सो द्याट के छ भनेदेखि लखड्न मजा आयो हैन. एन्ड अरू साथीहरू चाहिँ लखड्दै नारिनीमा पुग्यो हैन. सायद नारिनी आज नारिनी क्रस हुन्छ गाइस. म चाहिँ गएन हैन किनकि बिकज अफ त्यहाँ भाइले कुरेर बसिरहेको छ मलाई. सो द्याट गाइस सी यू. कस्तो लाग्यो भिडियो चाहिँ हैन. गैंडा हेर्नु छ भने चितवन आउनुहोस् गाइस. वेलकम टु चितवन हैन. एन्ड ह्याप्पी भरतपुर भ्रमण वर्ष है गाइस. ल सी यू इन नेक्स्ट भिडियो.